एसिड आक्रमण गर्नेलाई कडा कारबाही सहितको व्यवस्था गरिएको नयाँ कानुन राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा जारी। एसिडको खुल्ला बिक्री वितरणमा समेत प्रतिबन्ध। कोरोनाको महामारीका कारण विगत 7 महिनादेखि बन्द रहेको पर्यटन व्यवसायमा चहल पहल सुरु। असोज 15 गतेबाट पोखरामा प्याराग्लाइडिङ व्यवसाय समेत सञ्चालनमा आउने र मानव स्वास्थ्यमा गम्भीर खेलवाड गर्ने 9वटा कम्पनीको ह्यान्ड सेनिटाइजर उत्पादन तथा बिक्री वितरणमा रोक। विषाक्त रसायन मेथानल मिश्रण गरेको ठहर। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौ हामी, हर सासको साथी बन्छौ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। एसिड आक्रमण गर्नेलाई कडा भन्दा कडा कारबाही सहितको व्यवस्था गरिएको कानुन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा एसिड आक्रमणका दोषीहरूलाई कडा कारबाही गर्ने व्यवस्था सहितको तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश सोमबार राष्ट्रपति भण्डारीले जारी गर्नुभएको हो। उक्त कानुनमा एसिड आक्रमण गर्नेलाई अधिकतम 20 वर्ष जेल सजाय र 10 लाख जरिवाना हुने र पीडितलाई क्षतिपूर्ति दिनुपर्ने लगायतका प्रावधानहरू उल्लेख भएको सरकारका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप गेवालीले सोमबार मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्दै जानकारी दिनुभयो। यस्तै उहाँले एसिडको खुल्ला बिक्री वितरणमा प्रतिबन्ध लगाउने र पीडितलाई निशुल्क शिक्षा र रोजगारीको उपलब्ध गराउने समेत उल्लेख गरिएको जानकारी दिनुभयो। असोज 8 गतेको बैठकबाट हामीले एउटा महत्त्वपूर्ण निर्णय गरेका थियौँ। खास गरेर मूलतः महिला लक्षित गरेर, त्यसमाथि पनि किशोरी र युवतीहरू लक्षित गरेर, तर अरू कतिपय बेला पुरुषहरू पनि एकाध घटनामा परेका यो एसिड आक्रमण जुन एउटा जघन्य अपराधको रूपमा समाजमा पछिल्ला दिनमा बढ्दै गएको छ, त्यसले खास गरेर पीडितहरूमा जिन्दगीभर शारीरिक, भावनात्मक र अन्य जुन गहिरो असर पुर्याउने, आघात पुर्याउने त्यो अपराध जुन हुने गरेको थियो, त्यसलाई नियन्त्रण गर्नका लागि मैले यस अगाडि पनि भनेको थिएँ। सामान्य प्रधानज्यूले विशेष एउटा निर्देशन पनि गर्नुभएको थियो र सरकारले त्यस सम्बन्धी केही प्रबन्धहरू पनि गरेको थियो। त्यस अन्तर्गत हामीले 8 गतेको बैठकबाट फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने गरी सम्माननीय राष्ट्रपतिज्यू समक्ष अध्यादेशका लागि सिफारिस गर्ने निर्णय गरेका थियौँ र त्यस्तै गरी यो तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 जारी गर्न सम्माननीय राष्ट्रपतिज्यूसँग सिफारिस गर्ने निर्णय गरेका थियौँ। सो सिफारिस बमोजिममा आज सम्माननीय राष्ट्रपतिज्यूबाट अध्यादेश जारी भइसकेको अवस्था छ। नेपाल सरकारले विश्वास गरेको छ यो यी दुईवटा अध्यादेशसँगै तेजाब र यस्ता घातक रासायनिक पदार्थहरूको उत्पादन, बिक्री, वितरण, ओसार पसारमा गम्भीर एउटा नियमन कायम भएर यसको दुरुपयोग हुनबाट रोकिनेछ र त्यसको दुरुपयोग गर्दै जुन ढङ्गका जघन्य खालका अपराधहरू हुने गरेका थिए, त्यो अपराधलाई हामीले जसरी कडा सजायको दायराभित्र ल्याएका छौँ, त्यसले अपराध नियन्त्रण हुन जाने र समाज अझ बढी सुरक्षित
हुने एउटा हामीले अपेक्षा गरेका छौँ। हाम्रो 8 गतेको बैठकले यो निर्णय गरेको थियो। पहिलो विषयमा यहाँलाई जानकारी गराउन चाहे। राष्ट्रपति विद्यादेवी भण्डारीले जारी नयाँ कानुनी व्यवस्था अनुसार एसिड आक्रमण सम्बन्धी मुद्दा जहिले दर्ता भएको भए पनि पहिलो प्राथमिकता दिनुपर्ने छ। कुनै पनि व्यक्तिको शरीरमा एक थोपा मात्रै एसिड परे पनि यसलाई कडा कारबाही हुनेछ। साथै पीडितका नाममा कुनै पनि माध्यमबाट चन्दा सहयोग उठाउन पाइने छैन। त्यसरी चन्दा उठाउने व्यक्तिलाई पनि 3 महिनासम्म कैद वा 5,000 सम्म जरिवाना हुनेछ। यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वयको पहिलो संशोधन अध्यादेश 2077 समेत प्रमाणीकरण गर्नुभएको छ। पहिलो संशोधन प्रमाणीकरण भएसँगै नेपाल र प्रदेश प्रहरी समायोजनको बाटो समेत खुलेको छ भने काठमाडौँ उपत्यकाका 3 जिल्ला हेर्ने गरी गठन भएको महानगरीय प्रहरी अवधारणा पनि खारेज हुने भएको छ। अब उपत्यकाका 3 जिल्ला अब संघीय राजधानी प्रदेशको मातहतमा रहनेछन्। सरकारले विश्व बैंकबाट ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाका लागि $80 मिलियन अर्थात् 9 अर्ब 38 करोड रुपैयाँ सहुलियतपूर्ण ऋण लिनका लागि 5 सदस्यीय वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। गत असोज 8 गते बसेको मन्त्री परिषदको बैठकले उक्त निर्णय गरेको हो। सरकारका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप गेवालीका अनुसार बैठकले एसियाली विकास बैंकबाट साउथ एसिया सब रिजनल इकोनोमिक कोअपरेसन एयरपोर्ट क्यापेसिटी एन्हान्समेन्ट प्रोजेक्टका लागि प्राप्त हुने $150 मिलियन अर्थात् 18 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋणका लागि वार्ता टोली गठन गर्ने निर्णय गरेको पनि जानकारी दिनुभयो। ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने अमेरिकी डलर 80 मिलियन करिब 9 अर्ब 38 करोड रुपैयाँ सहुलियतपूर्ण ऋण सहायताका लागि नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा 5 सदस्यीय वार्ता टोली गठन गर्ने निर्णय गरेको थियो। त्यसै गरी नै अर्थ मन्त्रालयको प्रस्तावमा एसियाली विकास बैंकबाट साउथ एसिया सब रिजनल इकोनोमिक कोअपरेसन एयरपोर्ट क्यापेसिटी एन्हान्समेन्ट प्रोजेक्टका लागि प्राप्त हुने 150 मिलियन अमेरिकी डलर करिब 18 अर्ब नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता प्राप्तिका लागि त्यसै गरी वार्ता टोली गठन गर्ने निर्णय गरेको थियो। 7 सदस्यीय वार्ता टोली। यस्तै नेपाल स्वास्थ्य क्षेत्र कार्यक्रम तेस्रो संस्करणको कार्यक्रमका लागि बेलायत सरकारले उपलब्ध गराउने थप 3 अर्ब 52 करोड रुपैयाँ आर्थिक र प्राविधिक सहायता स्वीकार गर्ने निर्णय पनि गरेको छ। त्यसै गरी विश्व वातावरण सुविधा GEEF-बाट प्रकृतिका लागि विश्वव्यापी कोष WWF र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP-बाट प्राप्त हुने र वन मन्त्रालयबाट कार्यान्वयन हुने गरी विभिन्न आयोजनाका लागि $14.59 मिलियन अर्थात् 1 अर्ब 75 करोड रुपैयाँ अनुदान सहायता स्वीकार गर्ने निर्णय समेत गरेको छ। कोरोना भाइरस संक्रमणको महामारीका कारण विगत 7 महिनादेखि बन्द रहेको साहसिक खेल प्याराग्लाइडिङ असोज 15 गतेबाट सञ्चालनमा आउने भएको छ। सरकारले आन्तरिक उडान सुरु गरेसँगै प्याराग्लाइडिङ पनि असोज 15 गतेबाट व्यावसायिक रूपमा सञ्चालनमा आउने भएको हो। अहिले परीक्षण कालका रूपमा सञ्चालनमा रहेको र सम्पूर्ण स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्दै 15 असोजबाट व्यावसायिक रूपमा सुरु हुने हवाई खेलकुद संस्था नाकाका अध्यक्ष कृष्ण भण्डारीले जानकारी दिनुभयो। पुरानै अवस्थामा फर्किन समय लाग्ने भए पनि अहिले आन्तरिक पर्यटकलाई लक्षित गर्दै सेवा प्रदान गरिने उहाँले बताउनुभयो। अक्टोबर 1बाट चाहिँ व्यावसायिक उडान गर्ने र अहिले यो बीचको समयमा यी सम्पूर्ण कम्पनीहरू पाइलटहरू अब सम्पूर्ण कागजातदेखि लिएर इक्विपमेन्टहरूलाई पनि हेर्दै यसलाई चाहिँ एउटा अपडेट गराउने हिसाबमा चाहिँ हामीले लिएका छौँ र अहिले हामीले एउटा परीक्षणको रूपमा चाहिँ उडान गरेका छौँ। व्यावसायिक उडानहरू हुन सकेका छैनन्। हेल्थको प्रोटोकलको कुरा पनि छ। फेरि साथसाथै त्यसमा पनि अब यो प्याराग्लाइडिङहरूमा चाहिँ सामाजिक दूरी चाहिँ कायम गर्न सकिँदैन। यो हामी उड्ने र उडाउने दुवैको चाहिँ एउटा फिभर नाप्ने, उनीहरू ज्वरो छ कि छैन त्यो हेर्ने कुरालाई अगाडि राखेका छौँ र अब सेनिटाइजर गर्ने, अब हातमा ग्लोभहरू लगाउने, मास्क लगाउने यिनै कुराहरू नै अब गर्न सकिने यिनै कुरा छन् र जे गर्न सकिन्छ त्यही मात्रै गर्ने हो। अब ठुलो प्रोटोकल बनाएर व्यवहारमा उतार्न नसकिने कुरालाई हामीले चाहिँ त्यति सोचेका छैनौँ। अब यसलाई कसरी चाहिँ मुभमेन्ट गराउने, कसरी अगाडि बढाउने, पुरानै लयमा फर्काउनलाई त केही समय लाग्छ नै होला। अहिले पहिलो हाम्रो सोच भनेको आन्तरिक पर्यटकहरूबाट नै यसलाई अगाडि लैजाने। जस्तै अहिले विदेशहरूबाट आउन त्यति सम्भव छैन र नेपालको पोखरामा चाहिँ स्वाभाविक रूपले चाहिँ नेपालीहरू पनि घुम्न आउने रमाउने नै ठाउँ हो। यसका लागि चाहिँ अब हामीले सम्पूर्ण गतिविधिहरू सञ्चालन गर्ने, होटल पसल रेस्टुरेन्टहरू सबै
ओपन हुने र चाहिँ पोखरामा एउटा हेल्थ प्रोटोकल मेन्टेन गरेर सुरक्षित हिसाबमा चाहिँ पोखरा सञ्चालन भएको छ है भन्ने सन्देश दिन खोजेका छौँ र यहाँ हाम्रो पोखरा पर्यटन परिषदसँग आबद्ध सम्पूर्ण संस्थाहरूले पनि यही सोच बनाएर अगाडि जाने भन्ने एउटा सल्लाह पनि भइसकेको छ। त्यसकारणले हामीले आन्तरिक पर्यटनलाई जोड दिने र केही सहुलियत जस्तै उडानका विषयमा पनि अलिकति सहुलियत दिने, यो बेलामा चाहिँ हामी उड्नुपर्छ, यो एउटा अवसर पनि हो भन्ने खालको एउटा सन्देश दिएर अगाडि बढाउने नै मुख्य सोच छ। लकडाउनको अवधिमा पोखरामा व्यावसायिक रूपमा प्याराग्लाइडिङ उडान सञ्चालन गरिरहेका कम्पनीहरूले करिब 50 करोड रुपैयाँ बराबर नोक्सानी बेहोर्नु परेको नाकाका महासचिव बलराम आचार्यको दाबी छ। झन्डै 6 महिनाभन्दा बढी चाहिँ बेसी बन्द हुँदा हामीले यो इन्डस्ट्रीले चाहिँ झन्डै 50 करोडको चाहिँ नोक्सान बेहोरेको हामीले अनुमान गरेका छौँ। यो एक्ज्याक्ट तथ्याङ्क भन्दा पनि अब कुनै वर्ष अब यो अतिथिहरूको आगमन अलि बढी हुने गर्छ, कोही वर्ष चाहिँ अलिक कम हुने गर्छ र विगतलाई अनुभवलाई हेर्दाखेरि चाहिँ कमसेकम त्यो घाटा हामीले बेहोरेको अनुभव गरेका छौँ। अहिले पनि मान्छेमा कोरोनासँग त्यत्तिकै डर त्रास भएछ र हामी यो डर त्रास भएका बिचमा पनि हामी सुरक्षाका मापदण्डहरू जुन नेपाल सरकारले तय गरेका छन्, मास्क लगाउने, सेनिटाइजरको प्रयोग, ग्लोभ्सको प्रयोगहरू, जुन मापदण्डका कुराहरू हुन्, साबुन पानीले हात धुने, यो सबै कुराहरू अपनाएर स्वास्थ्य सम्बन्धी सुरक्षाका विधिहरू अपनाएर नै हामीले उहाँहरूलाई म सुरक्षित छु भन्ने महसुस गराएर नै हामी हाम्रा गेस्टहरूलाई, हाम्रा पाहुनाहरूलाई त्यो भावना जागृत गराएर नै हामी उहाँहरूलाई उडाउँछौँ। त्यो खालको चाहिँ वातावरण हामी सिर्जना गर्छौँ। अहिले परीक्षण कालमा रहेका प्याराग्लाइडिङ सुरक्षाका निश्चित मापदण्ड अपनाएर सञ्चालन भइरहेका छन्। पोखराको सराङकोट, तोरीपानी र मान्द्रे ढुङ्गाबाट 55 वटा कम्पनीले दैनिक प्याराग्लाइडिङ उडाउने गर्दछन्। सुरुवाती दिनमा विदेशी पाइलटले धानेको प्याराग्लाइडिङ अहिले 300 भन्दा बढी नेपाली पाइलट छन्। प्याराग्लाइडिङबाट झन्डै 2000 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हिमालयन एयरलाइन्सले पाएको सेल्फ ग्राउन्ड ह्यान्डलिङ तत्काल कार्यान्वयन नगराउन निर्देशन दिएको छ। मन्त्री योगेश भट्टराईले नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकलाई बोलाएर एयरलाइन्सले पाएको सेल्फ ग्राउन्ड ह्यान्डलिङको प्रमाणपत्र यथास्थितिमा राख्न निर्देशन दिनुभएको हो। प्राधिकरणले भने आवश्यक कार्यविधि र कानुनमा रहेर हिमालयन एयरलाइन्सलाई सेल्फ ग्राउन्ड ह्यान्डलिङको अधिकार प्रदान गरिएको जनाएको छ। तर मन्त्री भट्टराईले प्राविधिक मूल्याङ्कन आवश्यक परे फेरि प्रक्रिया पूरा गरेर निर्णय लिनु भन्दै पुनरावलोकन गर्न तर तत्काललाई भने दिएको अधिकार रोक्न लगाउनु भएको छ। मन्त्रीले अनुमति पाएका अन्य अन्तर्राष्ट्रिय विमान कम्पनीले पनि तोकिएको मापदण्ड पूरा गरे नगरेको हेरेर आवश्यक कारबाही अगाडि बढाउन निर्देशन दिनुभएको छ। प्राधिकरणले हिमालय एयरलाइन्सलाई असोज 4 गते सेल्फ ग्राउन्ड ह्यान्डलिङको प्रमाणपत्र प्रदान गरेको थियो। प्राधिकरणको ग्राउन्ड ह्यान्डलिङ 2072 अनुसार सातामा 35 भन्दा बढी उडान भर्ने विमान कम्पनीले सेल्फ ग्राउन्ड ह्यान्डलिङ पाउने कानुनी व्यवस्था छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्ने अन्तर्राष्ट्रिय विमान कम्पनी मध्ये अधिकांशको ग्राउन्ड ह्यान्डलिङ व्यवस्थापन नेपाल वायु सेवा निगमले हेर्दै आएको छ। औषधि व्यवस्था विभागले थप 9 वटा कम्पनीको ह्यान्ड सेनिटाइजर उत्पादन तथा बिक्री वितरणमा रोक लगाएको छ। विभागको प्रयोगशालामा गरिएको परीक्षणमा एउटा भारतीय कम्पनी सहित 9 वटा कम्पनीले मानव स्वास्थ्यमा गम्भीर असर पर्ने केमिकल मेथानोल प्रयोग गरेर सेनिटाइजर उत्पादन गरेको पाइएपछि कारबाही गरिएको हो। कारबाहीमा पर्ने कम्पनीहरूमा काठमाडौँका कालिका सोप एन्ड केमिकल प्रणाली र साधना सप्लायर्स छन्। यसैगरी बनेपाको कुमकुम हर्बल प्रोडक्ट्स, पर्साको आर केमिकल एन्ड प्याकेजिङ इन्डस्ट्री, ललितपुरको ओम आरोग्य हेल्थ केयर प्रणाली र भारत उत्तराखण्डको सिभिका कस्मेस्युटिकल्स इन्डिया प्रणाली रहेको विभागले जनाएको छ। कालिका, कुमकुम र आर केमिकलको 2-2 वटा उत्पादनमा रोक लगाइएको छ। विभागको अनुसार सेनिटाइजरमा इथानोल बाहेकका अन्य केमिकल प्रयोग गर्न नपाइने भए पनि यी उद्योगहरूले उत्पादन गरेका सेनिटाइजरहरूमा विषाक्त रसायन मेथानोल समावेश भएको पाइएको छ। विषाक्त रसायन मेथानोलले मानव स्वास्थ्यमा गम्भीर असर पर्ने विभागले जारी गरेको सूचनामा उल्लेख छ। विभागले यसअघि पनि मानव स्वास्थ्यमा गम्भीर खेलवाड गर्ने 9 वटा कम्पनीको ह्यान्ड सेनिटाइजर उत्पादन तथा बिक्री वितरणमा रोक लगाइसकेको छ। सोमबार शेयर बजार 4.73 अङ्कले घटेर 1560.83 अङ्कमा ओर्लिएको छ।
सोमबार शेयर बजार निकै उतार चढाव बीच उक्त अङ्कमा ओर्लिएको हो। कारोबार भएको आधा घण्टामा यस दिनकै उच्च 1569.32 अङ्कमा पुगेको नेप्से त्यसपछि भने निरन्तर घटेर बन्द भएको छ। कारोबारको 3.5 घण्टामा परिसूचक सोमबारकै न्यून 1557.43 अङ्कसम्म ओर्लिएको थियो। यस दिन नेप्से परिसूचकसँगै कारोबार रकम समेत घटेको छ। सोमबार 191 कम्पनीको 1 अर्ब 69 करोड भन्दा बढीको शेयर कारोबार भएको छ। कारोबार भएका 12 समूहको परिसूचकमा विकास बैंक र वित्त बाहेक सबै समूहको परिसूचक घटेको छ। व्यापार र होटल समूहको सूचक 1% भन्दा बढीले घटेको छ। सबैभन्दा बढी शेयर कारोबार हिमाल दोलखा हाइड्रो पावरको शेयर कारोबार भएको छ। कम्पनीको 9 करोड 32 लाख भन्दा बढीको कारोबार भएको छ भने दोस्रोमा नेपाल पुनर्बिमा कम्पनीको 6 करोड 40 लाख बढीको शेयर कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। एसिड आक्रमण गर्नेलाई कडा कारबाही सहितको व्यवस्था गरिएको नयाँ कानुन राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा जारी। एसिडको खुल्ला बिक्री वितरणमा समेत प्रतिबन्ध। कोरोनाको महामारीका कारण विगत 7 महिनादेखि बन्द रहेको पर्यटन व्यवसायमा चहल पहल सुरु। असोज 15 गतेबाट पोखरामा प्याराग्लाइडिङ व्यवसाय समेत सञ्चालनमा आउने र मानव स्वास्थ्यमा गम्भीर खेलवाड गर्ने 9वटा कम्पनीको ह्यान्ड सेनिटाइजर उत्पादन तथा बिक्री वितरणमा रोक। विषाक्त रसायन मेथानल मिश्रण गरेको ठहर। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।